नमः शिवाय। अठियाबारी सिद्धेश्वर शिवालय मन्दिर। आज अठियाबारी सिद्धेश्वर शिवालय मन्दिरमा नयाँ बाइक ओपनिङ, नयाँ बाइकको पूजन यादव सुवेदीको र अठियाबारीको शिवालयमा तेस्रो सोमबारका दिन हामी आज मन्दिर पूजा गर्न आएका छौँ। मन्दिरको दर्शन गर्नुहोला जो जहाँ जहाँ हुनुहुन्छ। यस भिडियोलाई देख्नेले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र मन्दिरको दर्शन गर्नुहोला र हजुरहरू पनि अवश्य नै मन्दिर त आफ्नो आफ्नो स्थानमा जानुभएको छ र कसले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा ओम नमः शिवाय लेखिदिनु होला र हजुरहरूले चिताएको सम्पूर्ण मनोकामना पूर्ण हुनेछ श्रावण मासमा र हजुरहरूलाई पनि हामीले देखाइरहेका छौँ शान्तिमय भिडियो र दर्शन गर्नुहोला। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। Thank you.